नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणमा छानबिनका लागि सचिव पाण्डे पक्राउ, मुख्यमन्त्री एवं एमाले नेता राय माझी सहित दुईजना विरूद्ध पक्राउ पुर्जी जारी। दार्चुलामा हिमपहिरोमा परेर बेपत्ता भएका मध्ये तीनजनाको शव फेला, अन्यको खोजी कार्य जारी। अफगानिस्तानमा तालिबान सरकारलाई तत्काल मान्यता दिने पक्षमा नरहेको संयुक्त राष्ट्र संघका महासचिवको भनाई, महिला अधिकारमा अनुदार रहेको तालिबान सचिनु पर्ने भनाई। र एसिसी प्रिमियर लीग क्रिकेट विजेता नेपाली टोलीका सदस्य र प्रशिक्षकलाई जनही 6 लाख रूपियाँ दिने सरकारको निर्णय, किर्तिपुर मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी बजेटमा प्राथमिकता दिइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार विस्तारमा यसअघि हेडलाइन्समा पूर्व मन्त्री हुनुपर्नेमा मुख्यमन्त्री भएकोमा यसलाई सच्याइएको छ। समाचार अब विस्तारमा। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणबारे अनुसन्धानका लागि पूर्व मन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी र उहाँका छोरा सन्दीप रायमाझी विरूद्ध पक्राउ पुर्जी जारी गरिएको छ। काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरूद्ध पक्राउ पुर्जी लिएको हो। आज नै पक्राउ परेका नेपालका सरकार सचिव टेकनारायण पाण्डेको प्रारम्भिक बयानका आधारमा पूर्व मन्त्री रायमाझी र छोरा विरूद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। हाल उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव पाण्डेलाई पक्राउ गरी टेकु स्थित प्रहरी परिसरमा राखिएको छ। उपराष्ट्रपति कार्यालयमा आउनु अघि गत वर्ष उहाँ गृह मन्त्रालयमा सचिव हुनुहुन्थ्यो। मन्त्रालयको सचिव भएकै अवस्थामा नक्कली शरणार्थी प्रकरण र गिरोहसँगको साँठगाँठमा पाण्डे मुछिनु भएको हो। यसैबीच तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई रायमाझीले सहयोग गरेको पुष्टि भएको प्रहरी स्रोतले जनाएको छ। गिरोहको सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोड़को चेक पनि प्रहरीले बरामद गरेको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टंक गुरूङ सक्रिय रहेको कागजातमा पुष्टि भएको प्रहरीको दावी छ। दार्चुलाको व्यास एक नाम्पा पाटन नजिकको भोलिङमा यार्सा गुम्बा संकलनका क्रममा हिम पहिरोमा पुरिएर बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव फेला परेको छ। 3 जनाको शव बिहान फेला परेको सहायक प्रमुख जिल्लाधिकारी प्रदीप सिंह धामीले जानकारी दिनुभयो। सशस्त्र प्रहरी र जनपथ प्रहरी सीतापुलको टोलीले अहिले पनि उद्धार जारी राखेको छ। शव घटनास्थलभन्दा अन्दाजी 600 मिटर पर खोल्सामा भेटिएको प्रहरीले जनाएको छ। शवको शनाखत भने भएको छैन। हिजो दिउँसो करिब 3 बजेतिर गएको हिम पहिरोमा परि बेपत्ता भएका 12 जना मध्ये 7 जना भने सम्पर्कमा आएका थिए। बेपत्ता हुनेहरूमा डोटीका नक्नी डोमा थापा, ईश्वरी थापा, छिबी सोमो थापा र चुलाकी कमला कुमार र प्रवीण कुमार रहेको प्रहरीले जनाएको छ। सरकारले बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिश गरेको छ। मन्त्री परिषदको आजको बैठकले बजेट अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिश गर्ने निर्णय गरेको हो। सो अधिवेशन यही वैशाख 24 गते 4 बजे बोलाउनको लागि सिफारिश गर्ने निर्णय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 बजेट र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। सरकारलाई पूर्णता दिने विषयमा छलफल गर्न सत्तारूढ़ गठबन्धन दलको बैठक आज बस्दैछ। कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीको संयुक्त बैठक बालवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपरान्ह 5 बजे बस्न लागेको हो। बैठकमा आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सरकारमा सहभागी गराउने विषयमा छलफल हुने बताइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि आफूले सम्हालेकै मन्त्रालय पाए सरकारमा सहभागी हुने बताउँदै आएको छ। तथापि सरकारमा सहभागिताका विषयमा पर्सि शुक्रबार बस्ने केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकबाट निर्णय गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं महामन्त्री मुकुल ढकालले बताउनुभयो।
विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि आज मनाइँदैछ। संयुक्त राष्ट्र संघले विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने प्रस्ताव सन् 1993 अनुमोदन गरेपछि हरेक वर्ष मे 3 विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिन्छ। नेपालमा पछिल्लो एक वर्षको अवधिमा प्रेस स्वतन्त्रता हननका 55 घटना भएको नेपाल पत्रकार महासंघले जनाएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलसँग नेपालमा प्रेस र पत्रकारको सुरक्षा अवस्थाबारे कुराकानी गरेका छौं। कानुनी रूपमा पनि जुन संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेको छ तर त्यसलाई कार्यान्वयन गर्ने आवश्यक कानुन निर्माणको सन्दर्भमा पनि हामी कमजोर अवस्थामा छौँ। संसदको एउटा कार्यकाल सकिसक्यो, अर्को संसद निर्माण भएको पनि एक वर्ष पुग्न थालिसक्यो। अहिलेसम्म पनि प्रेसलाई सुरक्षित गर्ने, समृद्ध बनाउने र प्रेसका मुद्दाहरू सम्बोधन गर्न सक्ने कानुनहरू संसदको प्राथमिकतामा विषयमा परेका छैनन्, पहिलो कुरा। दोस्रो कुरा, यो वर्षको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि सन् 2022 मे 3 अहिलेसम्म आइपुग्दाखेरि 55 प्रेस स्वतन्त्रता हरणका घटनाहरू भएका छन् र त्यसबाट 93 पत्रकारहरू प्रभावित हुनुभएको छ, 8 सञ्चार संस्थाहरूमा क्षति पुगेको छ। अब यो अवस्था हाम्रा अगाडि विद्यमान छ, त्यसले गर्दाखेरि प्रेसलाई हेर्दै राज्यको दृष्टिकोण अझै पनि अनुधार नै छ भने विभिन्न स्वार्थ समूह, राजनीतिक नेतृत्व र यो एउटा नयाँ जुन वर्ग छ जो चाहिँ छिटो छिटो धनाट्य हुन चाहन्छ, ब्रोकर टाइपको, तीहरू चाहिँ प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने एउटा समूहका रूपमा देखिएका छन् भने प्रविधिगत रूपमा भन्दाखेरि जब यो डिजिटल प्लेटफर्मको उपस्थिति पछि त्यसबाट पनि पत्रकारहरूलाई चाहिँ यो आतंकित गर्ने, धम्की दिने घटनाहरू अहिले पनि विद्यमान भएको कारण हामी सुरक्षित छौँ भन्न सकिने अवस्था छैन। पत्रकारिता क्षेत्रसँग सम्बन्धित कानुनहरू चाहिँ निर्माण हुन नसक्नुको कारण चाहिँ राज्यको र संसदको प्राथमिकतामा मिडियाका मुद्दाहरू बनेनन्, परेनन् र अर्को राज्यको मानसिकता चाहिँ प्रेसलाई एउटा स्वतन्त्र बनाउने, यसको म्यानेजमेन्ट पार्टलाई हेर्ने भन्दा पनि नियन्त्रण कसरी गर्ने भन्ने सोचका साथ चाहिँ राज्य उभिएको देखियो। त्यही भएर उनले नियन्त्रण गर्ने गरी आफ्ना विधेयकहरू मसुरा गर्दै गर्दा त्यसपछि हामी लगायत सबै स्टेक होल्डरहरूको गम्भीर आपत्ति रह्यो र त्यही आपत्ति रहँदै गर्दाखेरि राज्य चाहिँ व्याकुल पर्ने अवस्था रह्यो। तर त्यसलाई करेक्सन गरेर संसदको चाहिँ एजेन्डा बनाऊ भन्ने सन्दर्भमा अहिले पनि राज्यको उदासीनता छ। त्यसकारण राज्यको प्राथमिकतामा यो एजेन्डा नपर्नु नै कानुन नबन्नुको कारण हो। अब विज्ञप्ति पनि जारी भएको अवस्था छ। श्रमजीवी पत्रकार ऐन 2051 पूर्ण पालना नहुँदाखेरि आजको अवस्थामा थुप्रै पत्रकारहरू पारिश्रमिकबाट वञ्चित हुनु परेको अवस्था छ। पत्रकार ऐन पूर्ण रूपमा पालना नहुनुको कारण के हो र यो महासंघको जिम्मेवारी खासमा के हो? महासंघले यो ऐन बनाउने सन्दर्भमा ठुलो लबिङ गर्यो र महासंघको जीवनको एउटा उपलब्धिका रूपमा हामीले श्रमजीवी ऐनलाई चाहिँ लिएका छौँ। तर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कार्यान्वयनको दिशामा चाहिँ हामीले सोचे जस्तो उपलब्धि हासिल गर्न नसकेको यो खास हो। त्यस कारण हरेक कानुनहरू निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गराउने पहिलो दायित्व राज्यको हो भने हामी स्टेक होल्डरहरूले राज्यलाई त्यसका लागि दबाब दिने, ध्यान आकर्षण गर्ने हो। तर राज्यले अन्य कानुनहरू चाहिँ प्रोएक्टिभली कार्यान्वयन गराउनका लागि आफ्ना संरचनाहरू परिचालन गर्ने र मिडियासित सम्बन्धित, श्रमजीवी पत्रकारको सित सम्बन्धित कानुन कार्यान्वयन गर्ने सन्दर्भमा उसको उदासीनता, अहिलेसम्म पनि प्रेस रजिस्ट्रारको व्यवस्था गरिया छैन, पारिश्रमिक नदिने सञ्चार संस्थाहरूलाई सरकारी सेवा सुविधा रोक्ने भन्ने ऐनको व्यवस्था छ, त्यो कार्यान्वयन हुन सकेका छैन। त्यसले गर्दा राज्य कानुन कार्यान्वयनको दिशामा अनुधार भयो र पत्रकार महासङ्घ लगायतको स्टेक होल्डरको भूमिकाको सन्दर्भमा हामीले दबाब दिने हो र ती कानुनहरू कार्यान्वयन गर्न सकिने अवस्था छैन भने त्यसमा चाहिँ एउटा रिथिङ गरेर, रिभ्यू गरेर त्यसलाई संशोधनको मार्गमा लैजानका लागि हामीले दबाब दिने हो। हामीले राज्यलाई पटक पटक यो कुरा आग्रह गरिराख्ने अवस्था पनि छ र आज विश्व प्रेस फ्रिडमका दिनमा पनि हामीले राज्यलाई यो विषयमा झकझकाउनु पर्ने अवस्था छ। दिवसका अवसरमा महासंघले सिनामंगलदेखि संचार ग्रामसम्म प्रभात फेरीको आयोजना गरेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संचार क्षेत्रलाई मर्यादित, जिम्मेवार र जवाफदेही बनाउन स्वनियमन प्रणालीको विकास गर्न आग्रह गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रेस स्वतन्त्रताको विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ट्रकको ठक्करबाट तनहुमा 3 मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको बन्दीपुर गाउँपालिका 5 याम्पा आँधी खोलामा आज बिहान ट्रकको ठक्करबाट 8 घाइते भएका थिए। घाइते मध्ये बन्दीपुर 1 12 वर्षीय आयुष भुजेल, 50 वर्षीय चेतबहादुर घर्ती र 69 वर्षीय सनबहादुर भुजेलको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले बताउनुभयो। नाचारख 1973 नम्बरको ट्रकले सड़क छेउमा रहेको घरमा ठक्कर दिँदा घरभित्र रहेका र बाहिर बसिरहेका गरी 8 घाइते भएका थिए। घाइते मध्ये 5 चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग।
अफगानिस्तानमा सत्ता सम्हालिरहेको तालिबानलाई तत्काल मान्यता दिने पक्षमा नरहेको संयुक्त राष्ट्रसंघले स्पष्ट पारेको छ। कतारमा भएको अफगानिस्तान सम्बन्धी सम्मेलनमा राष्ट्रसंघका महासचिव एन्टोनियो गुटुरेजले अफगानी सत्तामा बसेको तालिबान शासकहरूसँग प्रत्यक्ष सम्वाद गर्ने समय समेत नभएको बताउनु भएको छ। अफगानिस्तानबारे अन्तर्राष्ट्रिय धारणा तय गर्ने सम्बन्धमा भएको सम्मेलनमा गुटुरेजले तालिबान सरकारले तत्काल अन्तर्राष्ट्रिय मान्यता नपाउने स्पष्ट पार्नुभएको हो। अफगानिस्तानमा जारी मानवीय संकट, महिला अधिकार र प्रति आतंकवादबारे चर्चा गर्न विभिन्न बीस राष्ट्रको अगुवाईमा कतार सरकारले सम्मेलनको आयोजना गरेको हो। महिला अधिकारमा अनुदार रहेको तालिबान सचिनु पर्नेमा गुटरेजले जोड़ दिनुभएको छ। 97% अफगानी जनता गरीबीको रेखामुनि बाँचिरहेकाले मानवीय संकट समाधानको लागि गठन भएको कोषलाई सहयोगको आवश्यकता समेत गुटरेजले उल्लेख गर्नुभयो। अब खेल प्रसंग, सरकारले एसएससी प्रिमियर लीग विजेता नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य र प्रशिक्षकलाई जनहित 6,00,000 रूपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले एसएससी प्रिमियर कप क्रिकेट विजेता राष्ट्रिय क्रिकेट टीमका खेलाड़ी र प्रशिक्षकलाई जनहित 6,00,000 रूपियाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले कीर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आगामी बजेटमा प्राथमिकता दिने पनि निर्णय गरेको छ। मन्त्री शर्माले क्रिकेट खेलाड़ीले देशको मान बढ़ाएको र त्यसको विकास भइरहेकाले सरकारले उनीहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै क्रिकेट टोलीका अफिसियललाई भने जनहित 3,00,000 रूपियाँ दिने निर्णय मन्त्री परिषदले गरेको उहाँले बताउनुभयो। शहीद स्मारक ए डिभिजन लीग फुटबलको दोस्रो लीगमा आज 3 म्याच हुँदैछन्। सातदोबाटो क्लब र हिमालयन शेर्पा क्लबबीच ललितपुरको च्यासल स्थित मैदानमा प्रतिस्पर्धा भइरहेको छ। सातदोबाटो आज 5 जितको खोजीमा हुँदा हिमालयन शेर्पा 4 जित निकाल्न चाहन्छ। 22 अङ्क जोडेको सातदोबाटो तेस्रो स्थानमा छ। यता हिमालयन शेर्पा 14 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा फ्रेन्च क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। 21 अङ्कसहित 4 स्थानमा रहेको चर्च बोइज आज 6 जितको खोजीमा हुनेछ। फ्रेन्च 5 जित निकाल्ने योजनामा छ। फ्रेन्च 15 अङ्क जोडेर 12 स्थानमा छ। दशरथ रंगशालामा साँझ 6 हुने अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। 5 स्थानमा रहेको आर्मी आज 6 जित निकाल्न चाहन्छ भने 11 स्थानमा मनाङ 5 जितको खोजीमा हुनेछ। आर्मीले 20 अङ्क जोड्दा मनाङको 15 अङ्क छ। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणमा छानबिनका लागि सचिव पाण्डे पक्राउ। पूर्व मन्त्री एवं एमाले नेता रायमाझी सहित 2 विरूद्ध पक्राउ पुर्जी जारी। दार्चुलामा हिमपहिरोमा परेर बेपत्ता भएका मध्ये 3 शव फेला, अन्यको खोजी कार्य जारी। अफगानिस्तानमा तालिबान सरकारलाई तत्काल मान्यता दिने पक्षमा नरहेको संयुक्त राष्ट्रसंघका महासचिवको भनाई। महिला अधिकारमा अनुदार रहेको तालिबान सचिनु पर्ने भनाई। र एसएससी प्रिमियर लीग क्रिकेट विजेता नेपाली टोलीका सदस्य र प्रशिक्षकलाई जनहित 6,00,000 रूपियाँ दिने सरकारको निर्णय। कीर्तिपुर मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी बजेटमा प्राथमिकता दिइने। यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 हेल्थ एण्ड एजुकेशन डायरी हुनेछ। असीम र म पार्वता आज्ञा माग्छौ। नमस्कार।